यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्। यहाँ हाम्रो चाहिँ तपाईँको दसी प्रमाण छन्। यहाँ आग लागि भयो नि श्रेष्ठदारले जिम्मा लिने, मुखियाले जिम्मा लिने कि तपाईँले जिम्मा लिने? श्रीमानसँग गएर तपाईँले भन्नु। मैले प्रश्न गरेँ चाहिँ सम्माननीय मुख्य न्यायाधीशज्यू, तपाईँलाई कहीँबाट रोकावट छ भने भन्नुहोस्, यो कानुन व्यवसायको जत्था तपाईँको पछि हिँड्छ भन्दाखेरि उहाँले बोल्नु भएको छैन। त्यो एक सिलिन्डर चाहिँ एक कानुन व्यवसायीहरू आएर त्यसलाई हामी 1 गते उपरान्त चाहिँ त्यहाँ चुलो बल्यो र सिलिन्डर रह्यो भने त्यसलाई हामी बाहिर फाल्छौँ। बालन शाहको कुरा राम्रो होइन, प्रशंसनीय कामहरू पनि गर्नुभएको छ। त्यही त बालन शाहको यो कदम एकदमै राम्रो हो। तर के हो भने उहाँले शैक्षिक माफिया भन्ने पनि एउटा फेमस वर्ड छ के? हामी शैक्षिक बेरोजगार खालको आरोप पनि लगाउँछन् हैन। हामी बेरोजगार मान्छेहरू जब पढिसकेपछि हामी बेरोजगार भयौँ। अब के गर्ने त? शैक्षिक क्षेत्रमा माफियाहरू चाहिँ छैनन्। कसरी माफिया भन्नुहुन्छ? दिनभरि केटाकेटीलाई पढाउने एउटा टिचरले गुणस्तरीय शिक्षा कसरी प्रदान गर्छ बच्चालाई, अनि उसले चाहिँ फेरि भात चाहिँ कसरी खान्छ, उसको पनि त त्यहाँ प्रब्लम छ। त्यो गलत पनि हो। कमसे कम एउटा मजदुर सरहको त त्यो भन्दा माथि त हुनै पर्छ। पर मन्थ 2,75,000 स्कुल पनि छ। त्यो लिङ्कन स्कुल एकदम खुल्ला कुरा गर्नु एकदमै प्रश्न मैले भने है। म पनि विगत 25 वर्षदेखि यो क्षेत्रमा छु। कस्ता प्यारेन्ट्सका बच्चाहरू चाहिँ त्यहाँ पढ्दा रहेछन् 1.5 लाख 2 लाख रुपियाँ लिने पर मन्थ? त्यो त तपाईँहरूले अब यो इन्भेस्टिगेसन गर्नुभयो भने। बालन शाहलाई प्याप्सन एन्ड प्याप्सनले कहिले भेट्दैछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रो काठमाडौँ महानगरपालिकामा यस्ता स्कुल छन् जुन स्कुलले स्कुल पढ्ने विद्यार्थीका अभिभावकसँग पर मन्थ मासिक रूपमा 2,75,000 रुपियाँसम्म फी लिने गरेका छन् र अन्य थुप्रै यस्ता स्कुल छन् जसले मासिक 1 लाख रुपियाँ फी भन्दा बढी अभिभावकहरूसँग विद्यार्थीहरू स्कुलमा पढाए बाबत लिन्छन्। यो कुराको खुलासा आजको कार्यक्रममा एन प्याप्सनका सह-अध्यक्ष सुभाष न्यौपानेले आजको हाम्रो यो कार्यक्रममा खुलासा गर्नुभएको छ। दर्शकवृन्द, तपाईँ हामी स्मरण गरौँ, बालन शाहले केही दिन अघि के भनेका थिए भन्दा शिक्षा ऐन 2028 को दफा 1276 मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिदिएको तलब स्केल नघटाई तलब दिनुपर्छ। त्यस्तै गरी महानगरपालिका विद्यालय शिक्षा व्यवस्था नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्ति भरण, उपदान लगायतका अन्य सुविधा खाइपै आएकोमा नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिए बमोजिम हुनुपर्ने र जसमा माध्यमिकमा न्यूनतम 43 देखि 56,000 शिक्षकको मासिक तलब हुनुपर्ने, त्यस्तै गरिकन निमाविमा 34 देखि 45,000 र प्राथमिक स्कुलहरूमा चाहिँ 26,000 देखि 43,000 यो बालन शाहले भनेका थिए। र आज भनिरहेछ शिक्षकहरू भनिरहेका छन् हामीलाई मासिक तलबले 2 छाक खान पनि पुग्दैन र हामीले शिक्षक संगठनका केन्द्रीय अध्यक्षसँग पनि हामीले हेडलाइन विशेषमा कुराकानी गरिसकेका छौँ। शिक्षकहरूका समस्या के छन्? एकातिर स्कुलले अभिभावकसँग 2,75,000 रुपियाँसम्म फी लिने गरेका छन्। स्कुल पढ्ने विद्यार्थीका अभिभावकसँग लिङ्कन स्कुल लगायतका अन्य स्कुलको बारेमा स्वयं एन प्याप्सनका सह-अध्यक्षले यो कुरा आजको कार्यक्रममा खुलासा गर्नुभएको छ र उहाँले बालन शाहले अहिले जुन खालका एक्सन लिनुभएको छ त्यसमा हामी स्वागत गर्छौँ र यसमा अझै यी कुराहरू पनि गर्दा बेस हुन्छ भनेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहलाई केही सुझाव पनि दिनुभएको छ। यो एक्सक्लुसिभ अन्तर्वार्ता पनि आज हामी सुभाष न्यौपानेसँग गरिएको यो कुराकानी पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अर्को सामग्री पनि यहाँ समक्ष हामी प्रस्तुत गर्छौँ। भनिन्छ संविधानभन्दा माथि कोही पनि छैन। सायद त्यसैले होला केही दिन अघि अदालत र सरकारलाई उद्धृत गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख बालन शाहले राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, सार्वभौमिकताको सवालमा अदालत पनि माथि हुँदैन, त्यसैले म अदालतले योभन्दा माथि गएर राष्ट्रियता विपरीत कुनै आदेश गर्छ भने म मान्नेवाला छैन, म जुनसुकै म कारबाही भोग्न तयार छु। यो बालन शाहले भनेका थिए। त आज के देखिँदैछ भने अदालतले नै जसले कानुन अनुसार निसाब गर्छ, जसले कानुन अनुसार आम सर्वसाधारणलाई न्याय दिन्छ, त्यस्तो न्यायिक संस्थाले नै कानुन उल्लङ्घन गरेको प्रमाण भेटिएको छ। दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी यो प्रसङ्ग पनि जोड्नेछौँ। हो, यो घटना हो काठमाडौँ जिल्ला अदालतको। काठमाडौँ जिल्ला अदालतको जुन भवन छ
त्यो भवन हालसम्म पनि काठमाडौँ महानगरपालिकामा नक्सा पास गरिएको छैन। अदालत प्रशासन भन्छ हामीले चेक चाहिँ पठाएका हौँ, नक्सा पासको शुल्क हाम्रो त्यहीँनिर अड्क्यो, अहिलेसम्म नक्सा पास छैन। त्यति मात्र होइन, जुन नक्सा छ त्यसको जुन बेसमेन्ट छ त्यो बेसमेन्ट भनेको चाहिँ पार्किङको लागि हो, नक्सा हामीले हेर्ने हो भने। तर आज काठमाडौँ जिल्ला अदालतको हामीले बेसमेन्टमा हेऱ्यौँ भने खुलेआम क्यान्टिन चलाइएको छ। त्यति मात्र छैन दर्शकवृन्द, एकातिर 50औँवटा ग्यासका सिलिन्डर, एलपिजी ग्यासका खाना पकाउने सिलिन्डर राखिएका छन् भने त्यहाँनिर हुरहुरी आगो बालिएको छ भने त्यसैको छेउमा चाहिँ अभिलेख शाखा जहाँ मिसिलहरू थन्क्याएर राखिन्छन्, त्यहाँ फाइलहरू टनाटन छन्। अब भन्नुहोस्, आम सर्वसाधारणको घरमा पनि कतिपय अवस्थामा सिलिन्डर दुर्घटनामा परेका छन्। त्यो खालको स्थिति भयो भने काठमाडौँ जिल्ला अदालतको त्यो मिसिल डढ्यो भने त्यसको जिम्मा काठमाडौँ जिल्ला अदालतको प्रशासनले लिन्छ कि त्यहाँका रजिस्ट्रारले लिन्छन् कि त्यहाँका मुख्य न्यायाधीशले लिन्छन् कि यसको जिम्मा कसले लिन्छ? त्यसैले यो कुनै पनि बेला दुर्घटना हुन सक्छ। एक त काठमाडौँ महानगरपालिकाको नियमअनुसार नक्सा पास छैन, हामी स्मरण गरौँ बालेन शाहले त्यो बेसमेन्टमा पार्किङ हुनुपर्छ, यो खालको क्यान्टिन त्यहाँ चलाउन मिल्दैन भनेर प्रयास गरेका थिए, तर बालेन शाहको यो प्रयासलाई रोकियो दर्शकवृन्द। र यति बेला अधिवक्ताहरू त्यहाँ पुगेका छन्, यो गलत भयो, यसलाई पार्किङको रूपमा प्रयोग गर्नुपर्छ, एकातिर मिसिल राख्ने अर्कोतिर आगो बालेर खानेकुरा पकाउने यो खतरनाक अवस्था छ, यो तत्काल रोक्नुपर्छ भनेर आज काठमाडौँ जिल्ला अदालतमा अधिवक्ताहरू त्यहाँ पुगेका छन्। त्यहाँ प्रहरीले अधिवक्ताहरूलाई रोकेको छ, त्यहाँनिर घम्साघम्सी भयो र अधिवक्ताहरूले भित्र गएर मुख्य न्यायाधीश र काठमाडौँ जिल्ला अदालतका रजिस्ट्रारलाई भेटेका छन् र 1 गतेसम्मको अल्टिमेटम दिएका छन् र मुख्य न्यायाधीशले भनेका छन् हामी सम्झौता, क्यान्टिनको सम्झौता चाहिँ हामी रिन्यू गर्दैनौँ भनेका छन्। उसो भए अब यो असारको अन्तिमसम्म रहेको सम्झौता अब रिन्यू नगर्ने भए, पुनः सम्झौता नगर्ने भए के साउन 1 गतेदेखि यो गैर कानुनी रूपमा क्यान्टिन रहेको साबित हुन्छ कि हुँदैन भन्ने प्रश्नमा पनि काठमाडौँ जिल्ला अदालतका मुख्य न्यायाधीश चुपचाप बसेका छन्। त दर्शकवृन्द, एउटा अदालत जस्तो न्यायिक संस्थामा, कार्यालयमा, सरकारी अड्डामा यो खालको नेग्लिजेन्सी काठमाडौँ जिल्ला अदालतमा देखिएको छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी यिनै सामग्रीका साथ उपस्थित भएका छौँ। हामी 1 लाखभन्दा बढी फी लिने स्कुलहरूको बारेमा पनि एनप्याप्सनका सहअध्यक्ष सुभाष नेउपानेले गरेको खुलासा, त्यसको डिटेल्स पनि यहाँहरू समक्ष हामी अन्तर्वार्ताको क्रममा प्रस्तुत गर्नेछौँ। तर सर्वप्रथम हामी प्रस्तुत गर्दैछौँ त्यहाँनिर काठमाडौँ जिल्ला अदालतमा अधिवक्ताहरू जाँदा त्यहाँनिरका सुरक्षाकर्मीले उहाँहरूलाई कसरी रोके, त्यहाँ कसरी घम्साघम्सी भयो, त्यो दृश्य एकैछिन हामी यहाँहरू समक्ष अब प्रस्तुत गर्छौँ हामी र सामग्रीहरू हामी क्रमैसँग राख्नेछौँ। सर्वप्रथम हेरौँ काठमाडौँ जिल्ला अदालतमा सुरक्षाकर्मी र अधिवक्ताहरू बीचमा भएको यो घम्साघम्सी। भित्र वकिलले भित्र छिर्न अदालतमा भित्र छिर्न पाउँदैन, वकिलले अदालत छिर्न श्रेष्ठदारलाई भनेर मात्रै छिर्न पाइन्छ, अदालत छिर्न पाइन्छ, कसो गर्नुपर्छ? अदालत श्रेष्ठदारलाई भन्नु न, अनि कसरी जानु? हजुर मात्र गर्छ होइन, क्यान्टिन हेर्न पाउँदैन, नेपालको मिडियाले क्यान्टिन हेर्न पाउँदैन, बेसमेन्ट मैले हेर्यो भनिदिनु नि त, श्रेष्ठदारलाई भनिदिनु। म एक्लै गरेर किन कुरा गर्छु? यहाँ 50,000 जरिवाना गरेको क्यान्टिन हो, यहाँ 50 वटा बढी सिलिन्डर राखेको छ, यहाँ हाम्रो मुन्सी अड्डादेखिका अभिलेख छन्, यहाँ हाम्रो चाहिँ तपाईँको 10 प्रमाण छन्, यहाँ आग लागि हो नि श्रेष्ठदारले जिम्मा लिने, मुख्य न्यायाधीशले जिम्मा लिने कि तपाईले जिम्मा लिने? मान्छेसँग गएर तपाईँले भन्नु, मिडियालाई भित्र प्रवेश गर्न दिनु पर्यो भन्नु, म दिन्छु नि त। मिडियालाई हामीले आजसम्म इग्नोरेन्स यसो श्रेष्ठदार हाम्रो ज्ञापन पत्र बुझिदिनु पर्यो नि त। श्रेष्ठदार सर इग्नोरेन्स मान्ने मिडियाहरू कुनै पनि अलर्ट छैन भन्नु, मिडिया नगरी क्यामेरा मिडियाहरू नजान्नु, तपाईँ वकिल साहबहरू जानु न, एकचोटि समन्वय गर्नु, उहाँहरूले ल पठाइदिनु भने चाहिँ म पठाइदिइहाल्छु नि, हामीले रोक्नुपर्ने आवश्यकता छैन नि। यो लोकतन्त्रको दिल्ली हो नि, विधिको शासनको विपरीत हो यो। मिडियाको अधिकार मिडियालाई रोक्न पाइँदैन।
मिडियामाथि हस्तक्षेप बन्द गर। मिडियामाथिको हस्तक्षेप हो यो। हामी मान्छेको पार्किङ र क्यान्टिन देखाउनु पाउनुपर्छ पार्किङ र क्यान्टिन। ल सबै साथीहरू ज्ञापन पत्र खोइए। नक्सा महानगरपालिकाले नक्सा पास गरेर दिएको यो ल क्यान्टिन दिने इजाजत कसले दियो यिनीहरूलाई? तपाईँहरू यो पनि खिच्नुहोस् होइन, यो पास गरेकै छैन, नक्सा पासै छैन बिल्डिङको। क्यान्टिन र यो पार्किङ चाहिँ खिच्न पाउनुपर्छ भनेर हामी माथि कुरा गरेर आउँछौँ अब। हो होइन क्यान्टिन र पार्किङ खिच्न दिएन र त्यो व्यवस्था देखाइएन भने त्यसका विरुद्धमा हामी आजै मोटरसाइकल यहाँ हाल्छौँ भित्र। यो कुरै छैन यो पार्किङ बन्द गर्ने हो। तपाईँहरू चाहिँ यस्तो गर्नु भित्र गएर सोध्नु होइन, शेषाचार्य एक नम्बर श्रीमान होइन सर एकछिन मिल्दैन सर। सोधेपछि श्रीमानले 2-4जना होइन सबै पत्रकारलाई पठाइदिनु भनेर हामी पठाइदिनु के। तर आजसम्म सबै साथीहरूलाई बोलाऊ। खोइ साथीहरू खोइ आउनु आउनु सबै आउनुहोस् ल सबै खोइ अरू सबै जाउँ सबै जाउँ। खोइ अरू साथीहरू जाउँ आउनुहोस् विषय त खोइ अरू साथीहरू जाउँ सबै त्यहाँ खोइ प्रियाहरू खोइ आउनु खिचेर ल्याउनु पऱ्यो। खोइ मैले फेसबुकमा हालिदिएको छ मेरै फेसबुकमा पछाडि यहाँ पार्किङमा छिरेर पाइएन। काठमाडौँ जिल्ला अदालतमा अधिवक्ताहरूलाई प्रहरीले सुरक्षाकर्मीले रोकेको दृश्य यहाँले हेरिसक्नुभयो। त्यहाँनिर अधिवक्ताले भन्दै थिए कि बेसमेन्टमा काठमाडौँ जिल्ला अदालतको बेसमेन्टमा सँगै क्यान्टिन र मिसिलहरू राख्न मिल्दैन। यो दुर्घटना भयो भने यसको जिम्मेवारी काठमाडौँ जिल्ला अदालतका मुख्य न्यायाधीशले लिने हो कि रजिस्ट्रारले लिने हो कि सुरक्षाकर्मी तपाईँहरूले लिने हो? त्यहाँनिर त्यो खालको चाहिँ त्यहाँ चर्काचर्की भइसकिसकेपछि त्यहाँनिर पत्रकारहरूलाई मिडियालाई रोक्यो र अधिवक्ताहरूलाई रजिस्ट्रार र मुख्य न्यायाधीशसँग भेट्नको लागि प्रवेशमा छोडियो। त्यस पश्चात उहाँहरूले रजिस्ट्रार र मुख्य न्यायाधीशलाई भेट्नुभयो र संवाद गर्नुभयो। त्यस पश्चात के भए उहाँहरूले बाहिर आएपछि के प्रतिक्रिया दिनुभयो अब यहाँहरू समक्ष हामी यो भिडियो प्रस्तुत गर्दैछौँ। हामीले अल्टिमेटम दिएका छौँ यो 30 गते अर्थात् 1 गतेदेखि क्यान्टिनमा त्यहाँ आगो बल्नु हुँदैन भनेर हामीले अल्टिमेटम दिएका छौँ। मुख्य न्यायाधीशलाई भनेका छौँ, श्रेष्ठदारलाई भनेका छौँ र 1 गते पछाडि त्यहाँ कुनै पनि त्यहाँ क्यान्टिन सुरु भयो भने हामी त्यहाँ सिलिन्डर बाहिर फ्याँक्ने अभियान 1 गते सुरु गर्छौँ। त्यसमा अदालतले विचार गर्नुपर्छ भनेका छौँ। त्यो कुरालाई अदालतले गम्भीरतापूर्वक लिन्छौँ, हामी छलफलमा बस्छौँ भनेका छ। हामीहरूसँग भएको कुरा तपाईँहरूको ज्ञापन पत्र बुझ्यो कि बुझेन? ज्ञापन पत्र बुझेको छ र त्यो विषयमा निर्णय हुनुपर्छ भनेको छ। त्यहाँ प्रक्रियामा छ र चाहिँ पार्किङका लागि व्यवस्था गर्नका लागि हामी चाहिँ पहल गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। अहिलेसम्मको मिटिङको निचोड के निस्क्यो ठ्याक्कै भने? अहिलेसम्म सुरुमा उहाँहरूले चाहिँ होइन हामीहरूको नक्सा चाहिँ पहिले नै पैसा तिरिसकेको, हाम्रो सही सलामत छ ठिक छ भन्ने लाइनमा सुरुमा उहाँहरूले भन्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले नक्सा पास भएको छैन भन्ने कुराको अभिलेख दिएको डकुमेन्ट हामीले पेश गऱ्यौँ। त्यस पछाडि क्यान्टिनको चाहिँ तपाईँहरूले चाहिँ सम्झौता गरेको कुरामा कहिलेसम्मको छ र कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा उठायौँ र यो चिजको संवेदनशीलताको सन्दर्भमा हामीले प्रश्न उठाउँदाखेरि अदालत प्रशासन यो ठाउँमा क्यान्टिन हुनु हुँदैन र पार्किङका लागि व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हामी चाहिँ ऐक्यबद्धता जाहेर गर्छौँ भने त्यसो भने कहिल्यै सुरु गर्नुहुन्छ भन्दाखेरि उत्तर आएको छैन। हामीहरू सल्लाह गर्दैछौँ, यदि उहाँहरूले यो हामीहरूको चाहिँ कुरालाई, हाम्रो यो मागपत्रलाई, यो हाम्रो निवेदनलाई व्यवस्था गर्नुभयो भने 1 गतेदेखि हामी अनिश्चितकालीन सङ्घर्षका कार्यक्रमहरू सुरु गरेर पनि गैरकानुनी रूपमा सञ्चालन भएको क्यान्टिन हटाएर चाहिँ सर्वसाधारण नागरिक र कानुन व्यवसायीलाई पार्किङको व्यवस्था हामी गराएरै छोड्छौँ, गराउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। 1 गते त्यो ठाउँमा किचनमा खाना पाक्दैन, भने त्यो किचनमा पकाएको खानेकुराको जिम्मा यो काठमाडौँ जिल्ला अदालतले ल्याओस्, नेपाल यो काठमाडौँ जिल्ला बारले ल्याओस्, अनि त्यो क्यान्टिनवाला साहुले ल्याओस्। त्यतिखेर हाम्रो खानेकुरा फ्याँक्न पाइँदैन भन्न पाइँदैन।
1 गतेदेखि त्यो ठाउँमा पार्किङ हटो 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 समेनागिरी है सरी अब बालेन शाहले सबैतिर भत्काइरहेछन् तर जिल्ला अदालतमा आउन डराइरहेको जस्तो देखियो। के हो ठ्याक्कै यो विषयमा के भन्नु? होइन, अदालतमा हामी छौँ नि त, हामी छौँ के, हामी पनि छौँ नि त। बालेन शाहको उपस्थिति नभएका कारणले गैर कानुनी धन्दा गर्न पाइन्छ भन्ने होइन नि त। त्यसका लागि हामी तयार छौँ। जिल्ला अदालतसँग बालेन शाह डराएको हुन्? बालेन शाहको प्रश्न बालेन शाहलाई सोध्नु, हामी चाहिँ कोहीसँग डराएको छैनौँ। जिल्ला न्यायाधीशसँग पनि हामीहरूले तपाईँहरू जसरी नि तर्क गऱ्यौँ, तपाईँहरूलाई जसरी नि प्रश्न गऱ्यौँ, योभन्दा चर्को उत्तर पनि दियौँ। कानुनी रूपमा पनि हामीले प्रश्न उठायौँ, स्वास्थ्यको दृष्टिकोणको पनि प्रश्न उठायौँ, चाहिँ तपाईँको पर्ने दैविक प्रकोपको पनि प्रश्न उठायौँ। त्यसको नजावाफ हुनुहुन्छ उहाँहरू, तर त्यो ठाउँ खोल्नका लागि चाहिँ फेरि हिचकिचन आउनुहुन्छ। मैले प्रश्न गरेँ चाहिँ सम्माननीय मुख्य न्यायाधीशज्यू, तपाईँलाई कहीँबाट रोकावट छ भने भन्नुहोस्, यो कानुन व्यवसायको जत्था तपाईँको पछि हिँड्छ भन्दाखेरि उहाँले बोल्नुभएको छैन। त्यो शक्ति कुनै छ, कुनै तागत छ भने त्यो परास्त हुन्छ र काठमाडौँ जिल्ला अदालतको बेसमेन्टमा कानुन व्यवसाय र सर्वसाधारणले पार्किङ गर्ने खुल्छ र खुल्नुपर्छ। त्यसका लागि तपाईँहरूले पनि साथ र सहयोग दिनुपर्छ र आम कानुन व्यवसायहरू यो कुनै पार्टीको कुनै चाहिँ डिएलए पिपिएलए एसपिएलए केकेएलए उएलए बिएलए नबन्नुहोस्, सबैले ऐक्यबद्धता जाहेर गर्नुहोस्। आज यो समस्या यज्ञमणि नेउपानेको मात्रै होइन, उहाँको मात्रै होइन, उहाँको मात्रै होइन, यहाँ देखेकाको मात्रै होइन, आम नागरिकको समस्या लिएर आएका छौँ। यसमा कसैले राजनीति गर्छ भने त्यो राजनीति गर्नेले पनि होसियार हुनुपर्छ। कसैले पावर लाउँछ भने त्यो पावरका विरुद्धमा हामी सङ्घर्ष गर्न पनि तयार हुनुपर्छ। यसमा सम्पूर्ण कानुन व्यवसायीहरूले ऐक्यबद्धता जाहेर गर्न तपाईँहरूको मिडिया मार्फत म अपिल गर्छु। नमस्कार। 1 गतेबाट हामी पार्किङ सवारी साधनसहित पार्किङ स्थलमा आउँछौँ, पार्किङ गर्छौँ र 1 गते उपरान्त यो संवेदनशील क्षेत्रमा चाहिँ कानुन यो क्यान्टिन चाहिँ सञ्चालन भयो भने त्यहाँ हाम्रो क्यान्टिनमा आगो बल्न दिँदैनौँ। त्यहाँ भएका त्यो हामी चाहिँ हाम्रो अदालत चाहिँ दनदनी जलेको हेर्न चाहँदैनौँ भविष्यमा। त्यसकारण त्यो एक सिलिन्डर चाहिँ एक कानुन व्यवसायीहरू आएर त्यसलाई हामी 1 गते उपरान्त चाहिँ त्यहाँ चुलो बल्यो र सिलिन्डर रह्यो भने त्यसलाई हामी बाहिर फाल्छौँ। अधिवक्ता यज्ञमणि नेउपाने लगायतका अधिवक्ताहरूले काठमाडौँ जिल्ला अदालतका रजिस्ट्रार र मुख्य न्यायाधीशलाई भेटेर आइसकेपछि उहाँहरूले प्रतिक्रिया दिनुभयो। अब यहाँनिर क्यान्टिनलाई अबको सम्झौता फेरि पुनः सम्झौता गरिँदैन र यो सम्झौता भनेको यो असार महिनासम्म मात्र हो। अब साउन 1 गतेदेखि सँगै मिसिल राख्ने र त्यहाँ क्यान्टिन चलाउने काम भयो भने हामी सिलिन्डरहरू फालिदिन्छौँ अधिवक्ताहरू आएर। र यो बेसमेन्ट काठमाडौँ जिल्ला अदालतको जुन बेसमेन्ट छ त्यो पार्किङ बनाउनुपर्छ आम सर्वसाधारणको लागि, अधिवक्ताको लागि र सबैको लागि त्यहाँ खुला आउनुपर्छ भन्ने त्यो खालको उनीहरूले प्रतिक्रिया दिएका छन् अधिवक्ताहरूले। त दर्शकवृन्द, एउटा जानेर आम सर्वसाधारणले न्यायको आशा गर्छन्, न्याय र निसाफ माग्न जान्छन् र न्याय र निसाफ गर्ने कानुनको पालना गर्ने एउटा न्यायिक संस्था सरकारी अड्डा काठमाडौँ जिल्ला अदालतमा यो खालको व्यतिथि यो खालको अवस्थाहरू यति बेला देखिएको छ काठमाडौँ जिल्ला अदालतको भवनको बेसमेन्टमा। र बालेन शाहले पनि हामी स्मरण गरौँ फेरि पनि बालेन शाहले प्रयास गरेका थिए तर त्यो प्रयास चाहिँ सफल हुन दिएको छैन। अब आगामी दिनमा के हुन्छ, कसरी अगाडि बढ्छ त्यो कुरा हेर्दै जाउँला। त दर्शकवृन्द, अब हामी बालेन शाहकै अर्को प्रसङ्ग हामी जोड्न चाहन्छौँ कि बालेन शाहले हामी स्मरण गरौँ कि कुनै पनि प्राइभेट स्कुलले सरकारी स्कुल सरह टिचरहरूलाई शिक्षकहरूलाई चाहिँ सेवा सुविधा तलब सुविधा दिनुपर्छ। यदि दिएको छैन भनेर कुनै शिक्षकले जुन काठमाडौँ महानगरपालिकाको शिक्षा विभाग छ त्यहाँ आएर गुनासो गरे भने गुनासो गर्न सक्छन् र गरे भने काठमाडौँ महानगरपालिकाले एक्सन लिन्छ। र आज देशैभरका शिक्षकहरू भन्दैछन् हामीलाई रोजीरोटी पनि खानलाई मुस्किल छ, 2 हात जोड्न पनि मुस्किल छ, हाम्रो जीविकोपार्जन गर्न मुस्किल छ। काठमाडौँको हामीले कुरा गर्ने हो भने यहाँका कतिपय स्कुलका सञ्चालकहरू करोडौँको गाडीमा चढ्छन्, एकदमै ठाउँ ठाउँमा उनीहरूले जग्गा जमिन किन्छन्, अर्बौं रुपियाँ कमाउँछन्, तर शिक्षकलाई कतिपयले चाहिँ राम्रो खालको सेवा सुविधा न्यूनतम तलब सुविधा पनि दिएका छैनन्। यो खालको आरोप लाग्ने गरेको छ। त यसै क्रममा हामीले एनप्याप्सनका सहअध्यक्ष सुभाष नेउपानेसँग कुरा गर्दा उहाँले हामीलाई के भन्नुभएको छ भने पर मन्थ स्कुल पढ्ने विद्यार्थीको फी अभिभावकबाट 2,75,000 लिने स्कुल पनि छ। त्यो स्कुल कुन हो भन्दा उहाँले नामै भनिदिनु भएको छ, लिङ्कन स्कुल।
र अन्य कुन स्कुलले स्कुलमा पढ्ने विद्यार्थीको फी पर मन्थ मासिक 1 लाखभन्दा बढी लिन्छन् त्यसको पनि उहाँले खुलासा गर्नुभएको छ। र उहाँहरूले भन्नुभएको छ यो स्कुल सञ्चालकहरूको जुन संस्था छ, सङ्गठन छ, प्याप्सन एन्ड प्याप्सन अर्गनाइजेसन, हामी चाँडै नै बालेन शाहलाई हामी भेट्दैछौँ। र उहाँले यसको खुलासा मात्र गर्नुभएको छैन, बालेन शाहलाई केही सल्लाह र सुझाव पनि दिनुभएको छ। त दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ, अब यहाँहरू समक्ष हामी कुराकानी राख्दैछौँ यी 1 लाखभन्दा बढी फी लिने स्कुलहरू कुन छन् र समग्र अहिले शैक्षिक क्षेत्रको अवस्था के छ, शैक्षिक माफिया भनेको के हो लगायतका विषय प्रसङ्ग जोडेर अब हामी कुराकानी गर्नेछौँ। र आजका हाम्रो अतिथि हुनुहुन्छ एन प्याप्सनका सहअध्यक्ष सुभाष नेउपाने। अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ सुभाष नेउपानेसँग गरिएको यो कुराकानी। नेउपानेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। निजी विद्यालय जति पनि काठमाडौँ महानगरपालिकाभित्र छन् 60% भन्दा बढी स्थानमा वा भनौँ टोटल टिचर्सहरूको चाहिँ 60% भन्दा बढीले चाहिँ यो सरकारी सामुदायिक विद्यालयको जति सेवा सुविधा त्योभन्दा बढीले पाउँदैनन् भन्ने एउटा गम्भीर आरोप छ शिक्षकहरूकै। के काठमाडौँ महानगरपालिकाभित्रका प्राइभेट स्कुल्सहरूले आफ्ना टिचर्सहरूलाई न्यूनतम स्यालेरी पनि दिएको छैन? अब यो प्रश्न अहिले हाम्रो काठमाडौँ महानगरपालिकाका मेयरज्यूले ल्याइसकेपछि निकै चर्चाको विषय पनि बनेको छ। र वास्तवमा भन्दा बालेन शाहले जुन कुरो ल्याउनु भएको छ कानुनमै भएको कुरा ल्याउनु भएको छ। शिक्षा ऐन 2028 को दफा 12 को 7(6) यो प्रश्न के भनेको छ भने संस्थागत विद्यालयले पनि सामुदायिक विद्यालय सरहका शिक्षकहरूलाई जो दिएको सुविधा छ, तलब सुविधा, त्यो सरह दिनुपर्ने भन्ने कुरो जो प्रश्न लेखेको छ त्यही कुरो उठाउनु भएको छ। उहाँले गल्ती गर्नु भएको छैन। तर परिस्थिति के छ भने हामी अलि वस्तुपरक, तथ्यपरक र यथार्थपरक भएर हेऱ्यौँ भने विनियमहरूमा पनि यो प्रश्न के लेखा छ भने स्कुललाई वर्गीकरण गरिएको छ। र हाम्रो सामाजिक परिवेश कस्तो खालको छ भन्नुहुन्छ भने यहाँ धेरै महँगो फी लिने पनि विद्यालयहरू छन् र सरकारले तोकेको फी सिलिङभित्र लिन नसक्ने पनि छ, किनभने समाजको सामाजिक परिवेश भिन्न भिन्न खालको छ र आर्थिक उनीहरूको स्रोत पनि भिन्न भिन्न खालको छ, आर्थिक स्थिति पनि भिन्न भिन्न खालको छ। यही समाजलाई क्याटर गरेर त्यही किसिमले प्राइभेट स्कुलहरू पनि खुलेका छन्। सामान्य फी लिनेदेखि लिएर महँगो फी लिने। अहिले पनि तपाईँ भन्नुहोस्, नेपालमा लिङ्कन स्कुल पनि छ, ब्रिटिस स्कुल पनि छ, जहाँको फी लिङ्कनको अहिले हेर्नुभयो भने मलाई लाग्छ 2,75,000 भन्दा मन्थली माथि नै होला। पर मन्थ 2,75,000 स्कुल पनि छ। त्यो लिङ्कन स्कुल तपाईँ एउटा एज एउटा स्कुलको ओनर पनि हो तपाईँ यो कुरा भन्दै हो। अनि त्यो पछि ब्रिटिस स्कुलको हेर्नुभयो भने मलाई लाग्छ अहिले 1,45,000 या 1,65,000 भन्दा कम छ जस्तो लाग्दैन। मैले एक्ज्याक्ट फिगर चाहिँ भनेन, यति छ होला है, यतिको है हो। अब यो नेपाली मान्छेहरूले जो चलाएका, नेपालीहरूले नै चलाएको स्कुलहरूले हेर्नुभयो भने पनि 55-60,000 को रेन्जमा मन्थली फी भएका स्कुलहरू पनि छन्। त्यहाँ पढाउने पनि नेपालीकै बच्चा हुन्। त्यो लिङ्कन र ब्रिटिसमा पढाउने पनि 80% नेपालीकै बच्चा हुन् र सामान्य मन्थली 500-1000 रुपियाँ फी लिएर चलाउने पनि प्राइभेट स्कुलहरू छन्। यो विभिन्न समाजलाई त्यही किसिमको क्याटर गरेर खुलेका स्कुलहरू छन्। त्यही भएर योभन्दा पहिले नै यो विवाद पटक पटक आयो हैन। संस्थागत विद्यालयमा काम गर्ने शिक्षक साथीहरूले पनि यो कुरालाई धेरै पटक उठाउनु भयो। शिक्षा मन्त्रालयमा एकपटक कस्तो खालको यो निर्णय भएको छ भने यसलाई स्कुललाई वर्गीकरण गरिएको छ, क ख ग घ भनेर हैन, वर्गीकरण गरिएको छ र क वर्गले यो सिलिङमा फी उठाउन पाउने, खले यति उठाउन पाउने। शिक्षा मन्त्रालयले हो भनेको फी लिनलाई सिलिङ तोकेको छ, सिलिङ तोकेको छ र त्यो अनुसारको क ख ग घ भनेर वर्गीकरण पनि गरेको छ र त्यो आधारमा फी पनि लिन पाउने भन्ने छ। र यो विवाद अलि बढी चर्किसकेपछि एकपटक सम्झौता पनि के भएको छ भने टोटल ट्युसन फीको 60% जति आम्दानी हुन्छ मन्थली त्यसको 60% स्यालेरीमा खर्च गर्नुपर्ने, 40% अपरेसनल कस्टमा खर्च गर्नुपर्ने भनेर एउटा निर्णय पनि भएको छ। अब हामी अलि यथार्थपरक, वस्तुपरक र तथ्यपरक भएर हेऱ्यौँ भने नेपालको सिनारियो, त्यो पनि संस्थागत विद्यालयको अहिलेको सिनारियो यो हो। अब तपाईँलाई मैले यो भन्दै गर्दा अहिले संविधानले त व्यवस्था गरेको छ नि त निःशुल्क शिक्षा भनेर, सामुदायिक विद्यालयले त निःशुल्क गर्नुपर्ने, अहिले पनि फी उठाइरहेको अवस्था छ हैन। तपाईँ अहिले हेर्नुहोस्, जहाँ नमुना विद्यालयहरू, बेस्ट स्कुलहरू भन्ने जो सामुदायिक विद्यालयहरू छन् त्यहाँ सबैमा फी उठाइरहेछ है।
त्यो स्थिति छ। सरकारले दिएको तलब भत्ता सुविधा जम्मै अपरेसनल कस्ट सरकारले बेहोर्दा पनि उनीहरूले त्यो चलाउन नसकिरहेको अवस्था छ भने प्राइभेट स्कुलको त स्रोत भनेको त अभिभावकले बुझाउने फी भन्दा अर्को छैन र त्यो छ। सामान्य फी लिने देखेर महँगो फी लिने छ। महँगो फी लिनेहरूले सरकारले तोकेको सामुदायिक विद्यालयको ले तोकेको भन्दा पनि बढी तलबहरू सुविधाहरू दिएको त्योभन्दा अझ बढी नै छ अझ बढी नै छ र कतिपय एकदमै कम फी लिएर चलाएको त्यो पेरेन्ट्सहरूलाई टार्गेट गरेर जो खोलेका स्कुलहरू छन् जसको निम्न आय छ त्यो पेरेन्ट्सहरूको उहाँहरूले त्यो किसिमले फी पनि दिन सक्नुहुन्न। त्यो स्थितिमा चलेका विद्यालयहरू पनि छन्। त्यसमा पनि अझ म तपाईँलाई के भन्छु भन्नुहुन्छ भने सरकारले 10% स्कलरसिप दिने भन्छ। त्यसमा मलाई लाग्छ कुनै पनि स्कुल 10% भित्र छैन। 16, 18, 20% स्कलरसिप छ। त्यसमा पनि बालदिशाको निर्देशन छ नि। हो त्यो छ। हेर्नुहोस् त्यहाँ विभिन्न खालको प्रेसर पनि छ। अनि अर्को कुरा 10% देखि 15% फी कुनै पनि स्कुलमा उठ्दैन पनि है। अब मान्छेहरूको आर्थिक स्थिति पनि बडा अप्ठ्यारोमा छ। अब फी नतिरेर भाग्ने त्यो स्कुलमा त उठ्ला हैन। ठुलाहरूमा पनि त्यो समस्या देखिन्छ, सानाहरूमा पनि त्यो समस्या देखिन्छ। 2 लाख तिर्नेमा पनि तिर्दैन त छ। त्यस्तो समस्याहरू छ। त्यसले गर्दाखेरि यो सबै हेर्दाखेरि अहिलेको स्थिति बडा अप्ठ्यारो स्थितिमा संस्थागत विद्यालयहरू चलेको अवस्था छ। अब केही पहिला स्थापित विद्यालयहरू जति बेला कम्पिटिसन थिएन सुरुमा भए उहाँहरूले सस्तोमा जग्गा लिनुभयो, इन्फ्रास्ट्रक्चरमा अलिकति राम्रो डेभलप गर्नुभयो, राम्रो स्कुल बनाउनु भएको छ। यसो नेपालमा पनि यस्ता विद्यालयहरू छन् भन्ने एउटा प्रभाव पार्नु भएको छ। त्यहाँको पास आउट विद्यार्थीहरू अहिले विदेशमा गएर राम्रो युनिभर्सिटीमा पढेर दक्ष जनशक्तिहरू बनेका छन्। तिनी विद्यालयहरूको हेरेर सबै विद्यालयलाई यही किसिमको छ भन्ने किसिमले हामी गयौँ भने धेरै अप्ठ्यारो स्थिति छ। प्राइभेट स्कुल अहिले बैंकको लोन तिर्न नसकेर हैन डिप्रेसनमा गएर विदेश पलायन भएका साथीहरू थुप्रै हुन्छ। ठिक छ, यो समस्या छ। मैले नेपालीजी मैले त्यो भने होइन। जस्तो हाम्रो चाहिँ प्रसङ्ग कहाँ हो भने जस्तो तपाईँले अहिले भन्नुभयो कि अब 2-2 लाख 1.5 लाख पर मन्थ स्कुलको फी बच्चाको तिर्ने ती प्यारेन्ट्स कस्ताका प्यारेन्ट्स का छोराछोरी चाहिँ त्यहाँ अध्ययन गर्छन्। एउटा गम्भीर प्रश्न हाम्रो जस्तो नेपाल जस्तो मुलुकमा। अब अर्को प्रसङ्ग चाहिँ एकातिर तपाईँहरूले जुन प्रब्लम बताइरहनु भएको छ कि ब्याङ्कको लोन छ, त्यसका इन्ट्रेस्टहरू हुन्छन् होइन, डिप्रेसन हुन्छ, टाइममा ब्याज तिर्नु पऱ्यो, किस्ता तिर्नु पऱ्यो, ल्यान्डकै पनि त सबैको आफ्नो नहोला, रेन्ट हुन्छ। त यावत किसिमका प्रब्लम यहाँहरूका पनि होलान्। तर यही काठमाडौँमा चाहिँ 10,000 मात्रै स्यालेरी लिएर होइन दिनभरि केटाकेटीलाई पढाउने एउटा टिचरले गुणस्तरीय शिक्षा कसरी प्रदान गर्छ बच्चालाई, अनि उसले चाहिँ फेरि भात चाहिँ कसरी खान्छ, उसको पनि त त्यहाँ प्रब्लम छ नै। त्यो एउटा कुरा के हुन्छ भने यसमा श्रम ऐन पनि लागू हुन्छ, कम्पनी अन्तर्गत पनि हामी छौँ। यसरी हेर्दा 10,000 नै कसैले स्यालेरी दिनुभएको छ नि त्यो गलत पनि हो। कमसेकम एउटा मजदुर सरहको त त्योभन्दा माथि त हुनैपर्छ है। अब त्यो पनि छ भने त अब यो कुराले परिवर्तन। आज लेबर एक्टमा कति छ न्यूनतम पारिश्रमिक? 16,000 भन्दा माथि नै छ होला। भनेको 16,000 प्लस छ। 16,000 भनेको 16,000 प्लसमा चाहिँ सबै स्कुलहरू चाहिँ त्यसलाई चाहिँ ध्यान दिएका छन्। भन्नाले कस्तो छ भन्नुहुन्छ नि एकदमै कम फी उठाउने है, जो मन्थली 1,000-1,500 फी मात्रै लिने र त्यो पनि टाइममा नआउने र कतिले तिर्न पनि नसक्ने त्यस्तो स्थितिका स्कुलहरू पनि थुप्रै छ। त्यसको सङ्ख्या अझ भन्नुहुन्छ नि धेरै छ। तर यो हामीसँग एउटा यसो मैले अघि डाटा हेरेको थिएँ। जस्तो माध्यमिक स्कुल जुन छ नि, माध्यमिक स्कुलमा चाहिँ नि सामुदायिकको कुरा गरेको मैले, न्यूनतम 43बाट 56,000सम्म रहेछ होइन। निमाविमा चाहिँ निम्न माध्यमिक विद्यालयमा चाहिँ न्यूनतम 34 रहेछ, म्याक्सिमम 45 रहेछ। त्यस्तै प्राथमिकतामा चाहिँ 26 देखि 43,000 रहेछ। भनेपछि यो लेभलमा मेन्टेन गर्ने चाहिँ 60% छैनन्। त्यसो भए अहिलेको स्थितिमा वास्तवमा भन्नुहुन्छ नि छ जस्तो मलाई लाग्छ। एकदम खुल्ला कुरा गर्ने एकदमै प्रष्ट मैले भने है। म पनि विगत 25 वर्षदेखि यो क्षेत्रमा छु। तपाईँ अर्गनाइजेसनमा हुनुहुन्छ, तपाईँ त नेता पनि हो नि यो सेक्टरमा। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अहिले स्कुलहरूको स्थिति हेर्दा बडा अप्ठ्यारो स्थितिमा विद्यालयहरू सञ्चालनमा आएका छन्। सरकारबाट कुनै किसिमको सत्यता छ नि? हो, सत्यता छ। म भन्छु सरकारले ट्रेनिङ जस्तो कुरोमा पनि अब यहाँ प्राइभेट स्कुलमा पढ्ने पनि नेपाली नागरिककै बच्चा हुन्। कस्ता प्यारेन्ट्सका बच्चा पढ्छन् हौ सर, तपाईँलाई त थाहा छ नि कस्ता प्यारेन्ट्सका बच्चाहरू चाहिँ त्यहाँ पढ्दा रहेछन् 1.5 लाख 2 लाख रुपियाँ लिने पर मन्थ। त्यो त तपाईँहरूले अब यो इन्भेस्टिगेसन गर्नुभयो भने अब त्यो पत्ता लगाउनु होला। अहिले पनि मैले भन्छु लिङ्कन र ब्रिटिस स्कुलमा पढ्ने पनि 80% बच्चा नेपाली नागरिककै बच्चा हुन्, सिटिजनसिप भएकै पेरेन्ट्सका बच्चा हुन्। 20% एमएससीहरूका बच्चाहरू होला। र अहिले महँगो फी लिनेमा त 100% बच्चा लगभग 1-2% विदेशीहरू होलान्।
महँगो फी लिनेमा पनि लगभग नेपालीकै बच्चा हुन् है र एकदमै कम फी लिने पनि नेपालीकै बच्चाहरू हुन्, त्यहाँ विदेशीहरू छैनन्। कस्तो खाडल देखियो ल हेर्नुहोस् त। तपाईँले भन्नुभयो कसैले चाहिँ 2000-2500 3000 लिने पनि त्यस्ता बिचारा स्कुलहरू पनि छन्। 2000 को कुरा नगर्नुहोस्, तपाईँ नेपाल अधिराज्यमा अहिले पनि प्राइभेट स्कुल 1000 रुपियाँ फी लिने आउट अफ भ्याली त्यो हुनसक्छ सर, तर मैले काठमाडौँ भ्यालीको कुरा गर्दा 2-3000 5000 भन्दा कम लिने चाहिँ कमै स्कुल हुन्छन्, किनभनेदेखि यहाँ महँगी पनि त्यही अनुसारको छ, यहाँको कम्पिटिसन पनि त्यही अनुसारको छ। मैले काठमाडौँको कुरा गरिरहेको छु किनभने बालेन्साको प्रसङ्ग जोडिएको छ नि त, आज हामी त्यसमा बहस गरिरहेछौँ। भनेपछि आज तपाईँहरूले जस्तो यो शिक्षा ऐन 2028 को दफा 1276 तपाईँले उद्धृत गर्दै गर्दा र अर्को प्रसङ्ग तपाईँले लेबर एक्टको कुरा गर्नुभयो। अब हामीले नबुझेको कुरा चाहिँ लेबर एक्टले चाहिँ स्कुललाई कसरी सुन्छ सर? अब यस्तो छ, हाम्रो विद्यालय भनेको शिक्षा ऐन 2028ले 9औं संशोधनले अहिलेसम्म सञ्चालन गरेका छ। सङ्घीय शिक्षा ऐन यत्रो लामो समयसम्म बन्न सकेको अवस्था छैन। सङ्घीय शिक्षा ऐन नआएको कारणले पनि अन्यलको स्थिति अहिलेसम्म छ है। यो प्रोसेस धेरै अगाडिसम्म बढेको हुन्छ। के कारणले सङ्घीय शिक्षा ऐन बन्न सकेका छैन हैन? अहिले त मलाई लाग्छ कति छ सरकारको अहिले, एउटा सङ्घीय सरकार हैन, 7वटा प्रादेशिक सरकार अनि 753वटा स्थानीय सरकार, यत्रो धेरै सरकारहरू अहिले छ। सङ्घीय शिक्षा ऐन नबनेका कारणले शिक्षामा अहिले अन्यलको स्थिति छ हैन। अब स्थानीय तहले आफ्नो आफ्नो किसिमले ऐन आएको छैन। अहिलेसम्म हामीलाई 2028ले नै गाइड गरिरहेछ। तर के हो भने विद्यालय शिक्षा भनेको शिक्षा ऐनले नै निर्देशित गर्छ। त्यहाँ तलब पनि तोक्या छ, सबै त्यसलाई व्यवस्थापन कसरी गर्ने, सञ्चालन कसरी गर्ने, त्यसका नियमहरू सबै शिक्षा ऐन अन्तर्गत छ, शिक्षा ऐन नै चल्छ, अन्तर्गत नै चल्छ। तर एउटा कुरा के भयो भने लामो समय पछाडि अब यो प्राइभेट स्कुलहरू खुल्यो, त्यसमा पनि सङ्ख्या दिन प्रतिदिन बढ्दै गयो। जनआस्था अब प्राइभेट स्कुलतिर बढी आकर्षित भयो किनभने त्यहाँको प्रडक्ट धेरै राम्रो भयो भन्ने किसिमले सङ्ख्या पनि धेरै 46 साल पछाडि प्राइभेट स्कुलको सङ्ख्या वात्तै बढ्यो। त्यसमा सरकारले अर्को सोच के बनायो भने उनीहरूले कर पनि तिर्नुपर्छ। अब कर नतिरेर त हुँदैन हैन, यो त व्यवसाय हो है, सेवा मात्रै होइन व्यवसाय पनि हो शिक्षा। त्यसकारण यिनलाई कम्पनी अन्तर्गत राख्नुपर्छ भनेर फेरि कम्पनी अन्तर्गत प्राइभेट स्कुलहरू रहे, जहाँ अहिले 99.9% विद्यालयहरू कम्पनी ऐन अन्तर्गत छन्। अब हामी यता कम्पनी ऐन अन्तर्गत पनि छौँ, शिक्षा ऐन अन्तर्गत पनि छौँ, तर हामीलाई निर्देशन किनभने तलब सुविधा सबै तोक्या हुनाले शिक्षा ऐन अन्तर्गत हो, हामी निर्देशन हुँदैन। अहिले पनि हाम्रो जोडिन्छ कम्पनी ऐन अन्तर्गत। कसरी जोडियो अझै मैले बुझिनँ, कसरी जोडिन्छ कम्पनी ऐन? हामी दर्ता छौँ त कम्पनीमा। कम्पनी एकछिन है, म फर एक्जाम्पल कुनै पनि हामीले कम्पनीमै दर्ता गर्नुपर्छ। किनभने जस्तै म मिडियाकै उदाहरण दिन्छु, धेरै टाढा किन जानु, हेल्थकोमा पनि जान सकिएला, अरूमा पनि जान सकिएला। जस्तै हामी मिडिया पनि कहाँ दर्ता हुनुपर्छ? सुरुमा कम्पनी रजिस्टर कार्यालयमा हो, त्यसपछि कहाँ दर्ता हुनुपर्छ? भ्याटमा दर्ता हुनु पर्यो राजस्वको कारणले। त्यसपछि कहाँनिर सूचीकृत हुनुपर्छ? फेरि दर्ता हुनुपर्छ सूचना विभागमा हुनुपर्छ। अनि फेरि त्यसपछि अर्को कहाँ दर्ता गर्नुपर्छ? काउन्सिल पनि छ क्या, प्रेस काउन्सिलमा दर्ता हुनुपर्छ। त अब हामीलाई हेर्छ कसले भन्दाखेरि हामीलाई सिधै सूचना विभाग र हामीलाई नियमन कसले गर्छ? काउन्सिलले, प्रेस काउन्सिलले। हामीले दायाँ बायाँ आचार संहिता कोड अफ कन्डक्टभन्दा बाहिर गयौँ भने मिडियालाई कम्पनी कार्यालयले हेर्दैन। केवल हाम्रो ट्याक्सेसका कुराहरू चाहिँ नै अडिट गर्दा त्यही हो, फेरि ठोकिने। त्यसको रिपोर्ट पनि हामीले वार्षिक प्रतिवेदन पनि विभागमा पनि बुझाउनुपर्छ। हामीले त्यो प्रतिवेदन चाहिँ काउन्सिलमा पनि बुझाउनुपर्छ, प्रेस काउन्सिलमा। त्यो अडिटको रिपोर्ट चाहिँ त्यहाँ कनेक्ट छ, तर बाँकी हाम्रो चाहिँ नि नियमन गर्ने, कोड अफ कन्डक्ट जारी गर्ने, त्यो हामीले उल्लङ्घन गरेनौँ भन्ने। जस्तै हामीले मैले नै अहिले बदमासी न्युज चाहिँ हालेँ भने तपाईँ जाने ठाउँ नै प्रेस काउन्सिल हो, कम्पनीमा होइन के। त्यसले गर्दाखेरि अब विधेयकको कुरा गर्नु छ भने सञ्चार सम्बन्धी विधेयक अहिले पनि पेन्डिङ छ, सेम प्रब्लम। विधेयक नभने त ऐन आउँदैन, ऐन त उसको बच्चै होला नि त, माउ त विधेयक नै हो। भनेपछि अब हामीले के गर्ने त? अब हामीले अहिले 24,500 न्यूनतम स्यालेरी छ। हेर्नुहोस्, एउटा पत्रकारलाई स्टार्टिङमा चाहिँ नै 24,500बाट चाहिँ स्टार्टिङ गर्नुपर्छ जर्नलिस्टलाई। अब हामीले सबै पत्रकारहरूले 24,000 तलब पाउनु भएको छ त? त्यो त गलत भयो नि, त्यही त हामी आइरहेछौँ। जस्तो तपाईँको 16,000 रुपियाँ त लेबर एक्टमा छ, तर 16,000 हामीले दिँदाखेरि चाहिँ नै भोलि कसैले श्रममा चाहिँ नै उजुरी हाल्यो भने या विभागमै चाहिँ उजुरी हाल्यो भने त्यो हामी कानुनी दायरामा आउँछौँ, आउनै पर्छ र हामीलाई इन्भेस्टिगेसन पनि हुन्छ, क्षतिपूर्ति पनि तिर्नुपर्छ। त्यस्ता धेरै घटना पनि भएका छन्। त्यो उजुरी हालेर 1 वर्ष 2 वर्षपछि फैसला भयो, त्यो 1-2 वर्षकै पारिश्रमिक चाहिँ ब्याजसहित पाएका घटना थुप्रै छन् पत्रकारहरूले।
त भनेपछि अब हामीले लेबर एक्ट अनुसार 16,000 रुपियाँ पत्रकारलाई दिन मिल्छ, जसरी तपाईँले आज यो दावा बोल्दै नै मैले के बोल्दैछु भने के भनिरहेको छु भने जति पनि हामीलाई निर्देशन गर्छ हाम्रो मोनिटरिङ सुपरभिजन भने शिक्षा मन्त्रालयदेखि तपाईँको स्रोत केन्द्रसम्म हाम्रो मोनिटरिङ सुपरभिजन गर्ने नियमन गर्ने संस्था र अहिले शिक्षा र स्वास्थ्यको जिम्मेवारी अबको संविधानले जसरी स्थानीय तहलाई दिएको छ त्यसको मोनिटरिङ शिक्षा समन्वय एकाइ भनेर स्थानीय सरकारसँग त्यो जोडिएको छ हैन। त्यसमा महानगरपालिका पनि पर्यो। हो, महानगर नगरपालिका गाउँपालिका सबै पर्यो है। त्यसले मोनिटरिङ सुपरभिजन हामीलाई गर्छ र त्यहाँ मेन्सन भएका कुराहरू जो शिक्षा ऐनले प्रष्ट पारेका कुराहरू त्यसलाई सञ्चालन गर्ने व्यवस्थापन गर्ने हैन जति कुराहरू तोक्या छ त्यही अनुसार हुन्छ र तलब सुविधाको कुरा पनि शिक्षा ऐनले नै तोक्या छ त्यही अनुसार हुन्छ। तर कति मैले भन्न खोजेको कुरो त के हो भने कम्पनी अन्तर्गत पनि हामी छौँ है। त्यो त सबै हुन्छ नि सर है, कम्पनी अन्तर्गत सेक्टरमा सुरुमा दर्ता हुने कम्पनी त्यसपछि राजस्वमा हो क्या। तर हाम्रो सबै कुरो इम्प्लिमेन्ट हुने भने त फेरि हामीलाई निर्देशन गर्ने भने शिक्षा ऐन नै हो है। हामी कम्पनी स्थानीय सरकार पनि हो, स्थानीय सरकार हो, कम्पनी ऐन होइन, हामीलाई शिक्षा ऐनले नै निर्देशन गर्छ। मोनिटरिङ त्यसमा त क्लियर हुन्छ नि त, एकदमै क्लियर। त्यसमा हामी विद्यालय सञ्चालन गर्ने भने त बौद्धिक समाजले हो, पढे लेखेको मान्छेले हो। हामी गलत कुरा कहाँ गर्छौँ? गलत कुरा फ्याक्ट बेसमा जानु पर्यो कुरा जस्तो यसरी हेर्दाखेरि जो मेयर बालेन शाहले जुन कुरो ल्याउनु भएको छ नि कानुनमा भएको कुरो ल्याउनु भएको छ नि उहाँले त निकै राम्रो बालेन शाहले ल्याएको कुरा राम्रो होइन, प्रशंसनीय कामहरू पनि गर्नु भएको छ। त्यही त बालेन शाहको यो कदम एकदमै राम्रो। तर के हो भने उहाँले जो यो बिचमा विवादका कुराहरू आए जुन हाम्रो अहिले परिवेश छ सामाजिक परिवेश छ विद्यालयहरू कसरी सञ्चालन भएको छन् त्यो कुरालाई पनि अलि यथार्थपरक अलि वस्तुपरक तथ्यपरक भएर पनि उहाँले हेरिदिनुपर्छ भन्ने मात्रै हाम्रो। अब अझ स्थानीय सरकारको कुरा आयो, महानगरपालिकाको प्रसङ्ग जोड्दाखेरि त के रहेछ भने महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 हिजो अस्ति है 74 भनेको 74 को 72 संविधान पछिको 74 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता निवृत्ति भरण उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी सङ्घीय शिक्षा कानुनमा तोकिए बमोजिम हुने भनेर उल्लेख गरेको छ। उहाँले प्रष्ट के लेख किनभने जस्तो महानगरपालिकाले जो बनाएको छ नि सङ्घीय कानुन भन्ने कुरा जोड्यो नि सङ्घीय शिक्षा ऐनसँग जति पनि अब सङ्घीय शिक्षा ऐन आइसक्यो भने त्योसँग बाजिने जति पनि कानुनहरू हुन्छन् जति 753 स्थानीय सरकारले जो बनाउँछ त्योसँग बाजिने त स्वतः मान्ने हुन्छ, सङ्घीय कानुनलाई मानिन्छ हैन। त्यही कुरो त प्रष्ट लेख्नु भएको छ त त्यो ठुलो कुरो होइन नि। तर बालेन शाहले अर्को कुरा पनि लेख्नुभयो नि त, यदि कुनै पनि शिक्षकले काठमाडौँ महानगरपालिका अन्तर्गतका तपाईहरूले यो तोकिए बमोजिमको सेवा सुविधा तलब सुविधा पाउनु भएको छैन भने हाम्रो महानगरपालिकाको शिक्षा विभागमा सम्पर्क गर्नु होला, हामी परामर्श र उचित सहयोग गर्नेछौँ भन्नुभएको छ। त्यो एकदम राम्रो कुरो हो। तर अहिलेको स्थिति के छ भन्ने कुरो हाम्रो सामाजिक परिवेश कस्तो छ कसरी विद्यालय सञ्चालन भएको छन् योभन्दा अगाडि पनि यी कुराहरू यी मुद्दाहरू नआएका होइनन्। त्यो विषयमा हाम्रो के निर्णय भएको छ शिक्षा मन्त्रालयबाट हैन जस्तो यो 60-40 का कुराहरू जो भएको छन् र स्कुललाई जुन वर्गीकरण गरिएको छ क्याटेगोराइज गरिएको छ यो सबै कुरालाई पनि त हामीले हेर्नु पर्यो हैन। अब भने हाम्रो स्थिति के हो भने तपाईको जो भने 60% ले दिन सके त्यो एकदम यथार्थ हो। 60% ले त्यो तलब दिन सके अवस्था छैन किनभने उहाँहरूको आर्थिक स्थिति अहिले पनि सबै कुरा त्यहाँ हेर्यो भने बडा डरलाग्दो स्थिति छ। विद्यालय बडा अप्ठ्यारो स्थितिमा छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जुन तपाईले अहिले विश्लेषण गर्दै हुनुहुन्छ यो अवस्था नबुझेकै हो त? बुझ्नुपर्छ उहाँले यो अवस्था बुझ्नुपर्छ। त्यो बुझेको हो कि नबुझेर यो कुरा आयो? बुझ्नु भएन भने उहाँले लेखेको ठिक पनि भन्नुहुन्छ तपाईले तपाईको भने हैन बुझ्नुपर्छ उहाँले बुझ्नु भएन भने 60% विद्यालय बन्द हुन्छन्। अब त्यसको लागि तयार गर्नुपर्छ। स्कुल बन्द हुन्छन्? बन्द हुन्छन् बालेन शाहको निर्देशनका कारण अब सक्दैन विद्यालय सञ्चालन हुन सक्दैनन्। त्यसले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने पहिलो कुरा त हामी सामुदायिक विद्यालयको स्तर उन्नति गरौँ, सबैले विश्वास गर्ने वातावरण बनाऊँ, समग्रलाई समेट्ने भने त सामुदायिक ठीक छ त्यो अर्को पार्ट हो, त्यो मेजर कुरा हो अर्को पार्ट हो। तर आज बालेन शाहको निर्देशन पालना गर्न तपाईहरु सक्नुहुन्न? सबै विद्यालयले सक्दैन, सक्ने स्थिति पनि छैन। तर आरोप छ नि शिक्षकहरू चाहिँ दुई छाक खान पनि गाह्रो तर यो विद्यालयका साउजीहरू चाहिँ सञ्चालकहरू चाहिँ करोडौँको गाडी चढ्ने जताततै घडेरी किन्ने अरबौं रुपियाँ कमाउने भनेर पनि कतिपय टिचरले आरोप लगाउँछन् नि। नै यसलाई राम्रोसँग सर्वे गरौँ है। वास्तवमा
यहाँ केही एउटा दुईटा स्कुलहरूको मात्रै कुरो नगरेर समग्र स्कुलहरूको स्थिति के छ भन्ने विषयमा राम्रोसँग यसलाई हेरौँ खोजौँ हैन। अब त्यस्तो उदाहरण पनि थुप्रै छन् हामीले देखेको। बैंकको ऋण तिर्न नसकेर विदेश प्लान भएको, धेरै अप्ठ्यारोमा परेको र आफ्नो भएको पैतृक सम्पत्ति बेचेर लगाएको पनि त्यो पनि सिद्धिएको हैन। त्यस्ता पनि उदाहरण धेरै छन्। तर अब हामी अलि यथार्थपरक भएर सबै कुराको विश्लेषण गर्नुपर्छ हैन। अब सतै भएर सबै कुरा गऱ्यौँ भने त्यसले अप्ठ्यारो स्थिति सिर्जना गर्छ। तर वास्तवमा स्कुलहरूको स्थिति बडा भयावहको स्थिति। तपाईको विचारमा 60% स्कुल बन्द हुन्छ। तर हाम्रो अनुरोध के हो भने पहिलो कुरा सामुदायिक विद्यालयलाई हामीले व्यवस्थित गरौँ। त्यसमा हामी निजी विद्यालयका सञ्चालक भए पनि हामी समग्रलाई समेट्ने सामुदायिक विद्यालय हो। यसको स्तर उन्नति हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। जनविश्वास सामुदायिक विद्यालयले लिन सक्नु पर्यो, यसलाई व्यवस्थित गर्नु पर्यो। अनि स्वतः निजी विद्यालय त बन्द भइहाल्छ, किनभने त्यहाँ आकर्षण बढ्ने बित्तिकै त निजी विद्यालयमा किन पैसा तिरेर त्यहाँ निःशुल्क पढ्न पाएर शुल्क त कसैले पनि तिर्दैन, त्यो गरे भइहाल्यो नि त। ठिक छ, यो महत्त्वपूर्ण पक्ष र अर्को पक्ष भयो। जस्तो आज बालेन्सा काठमाडौँ महानगरपालिकाको जसरी प्रमुख भएर आएपछि जुन खालका गतिविधिहरू देखिँदैछन्, आज बालेन्साले जुन खालको एक्सनमा अगाडि उत्रेका छन्, विगतमा तपाईँहरूलाई यतिको लामो जुन अनुभव छ नि शैक्षिक क्षेत्रको, यस्तो कुनै प्रमुखले गरेको थियो अथवा यो खालको स्थिति आएको कुनै दिन? नै, बालेन्साले शिक्षा क्षेत्रमा मात्रै होइन, उहाँले जुन किसिमका डिसिजनहरू लिनुभएको छ राष्ट्रिय स्वाधीनताका कुरामा हैन, राष्ट्रियताका कुरामा जुन किसिमको निर्णय गर्नुभएको छ, त्यो वास्तवमा एकदम प्रशंसनीय काम हो हैन। एकदमै किन भन्नुहुन्छ भने हामी प्रशंसा गर्छौँ। हाम्रो बौद्धिक समाजले, हामी यो जति पनि सङ्गठन छ, प्याप्सन, नेसनल प्याप्सन, हिसान, हाम्रो यो प्राइभेट स्कुल अर्गनाइजेसनको सङ्गठनहरू छ, यहाँ त बौद्धिक समाज छ नि। यो देशको उज्जवल भविष्य चाहन्छौँ नि हामी है। हामी त विदेश प्लान हिजो हुन सक्थ्यौँ नि, हामी डिग्री गरेका थियौँ, समयमै पढेका थियौँ अनि थुप्रो यत्रो साथीहरू विदेश गएको छ। विदेश किन जाने, नेपालमै केही गरौँ भनेर प्राइभेट स्कुल त्यत्तिकै खुल्या होइन। किनभने जब जनतालाई यो शिक्षाको आकर्षण बढ्दै गयो, शिक्षा अपरिहार्य हो भन्ने कुरा जब नेपाली जनताले बुझे अनि पढाउनुपर्छ, शिक्षा दिनुपर्छ भन्ने किसिमको जनमानसमा जुन चासो बढ्यो, त्यो पछि सामुदायिक विद्यालयले यसको भारलाई थ्याक्न नसकिसकेपछि न प्राइभेट स्कुल खुल्या हो हैन। शिक्षा ऐन अन्तर्गत नै खुल्या हो नि त। प्राइभेट स्कुलहरू अहिले थुप्रै सङ्ख्यामा छ, जनविश्वास बटुल्न सफल भएको छ। अझ यो मात्रै नभन्नुहोस्, हेर्नुहोस् नेपालको शिक्षा क्षेत्रमा इज्जत राखेको प्राइभेट स्कुलले हो। अहिले पनि तपाईँ एससीईको रिजल्ट हेर्नुहोस्, या त बाहिर गएर पढेका या जति पनि अहिले स्कलरहरू नेपाल भित्रिया छन्, त्यो स्थिति चाहे ब्याङ्किङ सेक्टरमा हेर्नुहोस्, चाहे त्यो मेडिकल सेक्टरमा हेर्नुहोस्, चाहे इन्जिनियरिङ सेक्टरमा हेर्नुहोस्, कुनै पनि सेक्टरमा, इभन बालेन शाह पनि प्राइभेट स्कुलकै प्रोडक्ट हो हैन। तपाईँ कुनै पनि हेर्नुहोस्, यो इज्जत पनि प्राइभेट स्कुलकै प्रोडक्ट हो। आज जति पनि यो स्तर छ नि, आज जुन हामीले शिक्षा क्षेत्रमा एउटा गर्व गर्ने खालको, हामी पनि कमजोर छैनौँ है शिक्षाको क्षेत्रमा, हामी छौँ। हाम्रा पनि धेरै पढे लेखेका मान्छेहरू छन्। विश्व वर्ल्डको तपाईँको टप युनिभर्सिटी हार्वर्ड, स्ट्यानफोर्ड, क्यालिफोर्निया, अक्सफोर्ड, क्याम्ब्रिज यस्ता युनिभर्सिटीमा पनि पढेर आएका यहाँ थुप्रै मान्छेहरू त्यस्ता छन् भन्ने कुरोको इज्जत राखेको आज प्राइभेट स्कुलले हो। अब यसलाई अब तपाईँहरू माफिया भन्नुहोस्, तपाईँहरूले व्यापारी भन्नुहोस् हैन। यो शैक्षिक माफिया भन्ने पनि एउटा फेमस वर्ड छ के। हामी शैक्षिक बेरोजगारको आरोप पनि लगाउँछन् हैन। हामी बेरोजगार मान्छेहरू जब पढिसकेपछि हामी बेरोजगार भयौँ। अब के गर्ने त, जनताको आकर्षण शिक्षामा छ अनि शैक्षिक नियमले त्यो दिएको कुरामा शैक्षिक क्षेत्रमा माफियाहरू चाहिँ छैनन्। कसरी माफिया भन्नुहुन्छ? तोकेको फी लिएर हामीले भ्रष्टाचार बदमासी त गरेका छैन नि, हामीले त सार्वजनिक गर्छौँ फी हैन। ल फ्यासिलिटी, अब त्यो त पेरेन्ट्सले मूल्याङ्कन गर्नु पर्यो नि, के आधारमा फी लिइरहेछ, त्यो फी बराबरको फ्यासिलिटी दिएछ कि छैन, कस्तो खालको क्वालिटी ल्याएछ। तर यही कुरा भन्नुहोस्, अहिले जति पनि महँगा स्कुलहरू छन् नेपालमा, त्यहाँ एडमिसन पाउनु गाह्रो छ त, पाउँदैनन् त है। किन त्यो स्थिति बन्या छ त? आकर्षण किन त्यहाँ बढ्यो त? त्यहाँको प्रोडक्ट त हेरे होला नि त। त्यहाँबाट पास आउट हुने विद्यार्थीहरू त वेल इस्टाब्लिस छन् नि त, त्यसलाई पनि त हेर्छ नि त। त्यस कारणले नै यो आकर्षण बढ्या हो। अनि हामीलाई के आधारमा माफिया भन्ने, के आधारमा हामीलाई व्यवसाय त हो त, त्यसलाई सेवा मात्रै भनिँदैन नि। कम्पनी अन्तर्गत हामी गइसक्यो, कर पनि तिरेको छ, व्यवसाय पनि हो। सेवा प्लस व्यवसाय हामी लगानी लगाछौँ। सरकारले हामीलाई कुनै किसिमको सहयोग गरेका छैन। इभेन डिस्क्रिमिनेसनको कुरा गर्नुहुन्छ भने ट्रेनिङमा समेत हाम्रो प्राइभेट स्कुलको टिचरहरू उपस्थित हुन पाउँदैन। प्राइभेट स्कुलमा पढ्ने पनि त नेपालीका विद्यार्थी हुन्। सबै कुराको व्यवस्थापन गरेर लगानी लगाएर यो त व्यवसाय पनि हो नि। सेवा केही शर्तमा होला, सेवा भएको कारणले नै हामीले स्कलरसिप दिइरहेछौँ।
कुनै पनि फ्याक्ट्रीले कम्पनीले तपाईँले प्रोडक्ट गरेको 10% फ्रीमा बाँड्दैन नि। चाउचाउ फ्याक्ट्री या कसैले पनि त्यो 10% फ्रीमा त बाँड्दैन, तर हामीले 10% स्कलरसिप त दिइरहेछौँ भने सेवा पनि हो हाम्रो। भनेको 10% स्कलरसिप चाहिँ सबैले दिएको छ, त्यसपछि तपाईँ स्योर त्यसमा बढी नै छ। त्यही त तपाईँ त एनपिआरको सहअध्यक्ष पनि हो नि त। एकदमै म ग्यारेन्टीका साथ तथ्याङ्कै छ नि त्यसको। हेर्नुहोस् त्यो बढी नै छ, 10% मात्रै होइन, 16, 18, 20 होला, त्यतिसम्म छ प्राइभेट स्कुल। हामी एकदम ढुक्कका साथ भन्छौँ। अब यो विषयमा तपाईँहरूको बालेन शासन संवाद वार्ता केही छलफल भएको छ? नै, उहाँले नराम्रो कुरो ल्याउनु भएको छैन। शिक्षा ऐन 2028 को दफा 12/7/6 भएको कुरो उहाँले उठाउनु भएको हो होइन। भनेपछि हामीले उहाँसँग डिस्कस गर्नुपर्ने र यो गलत हो भन्नुपर्ने त आधारै छैन। तर उहाँले यहाँको सामाजिक परिवेश, विद्यालयहरू कसरी सञ्चालनमा छन्, त्यो कुरा बालेन शासन तपाईँहरूले विद्यालयको स्थिति के छ, विद्यालयलाई किन वर्गीकरण गरियो, यो सबै कुरा बुझ्न चाहिँ आवश्यक छ। त्यही त यो कुरामा बालेन शासनसँग तपाईँहरूको विषयमा केही डिस्कसन छलफल भएको छैन? अहिलेसम्म भएको छैन, तर एकपल्ट हामी भेट्ने कोसिस गरिरहेको। कहिले भेट्नुहुन्छ? यो त घरकी रहेको छ। अब भेट्छौँ, हामी भेट्छौँ, सङ्गठनको बिचमा हाम्रो छलफल कहिले भेट्नुहुन्छ बालेन शाहलाई? प्याप्सनले कहिले भेट्दैछ? अब हामी छिट्टै भेट्छौँ उहाँलाई। तपाईँहरू हामी एकदमै उहाँलाई वस्तुस्थितिको अलि यथार्थपरक भएर जानकारी चाहिँ हामी गराउँछौँ। त्यसको योजनामा हुनुहुन्छ? त्यसमा छौँ हामी। हुन्छ नेपालजी, अब हामी बोल्दा त शैक्षिक क्षेत्रको विषय लामै जान पनि सक्छ होइन। तपाईँ हाम्रो बहस, तर अब दर्शकको पनि समयलाई त हामी पनि ध्यान दिनु पऱ्यो। उहाँहरू पनि समय त धेरै खाइदिनु पनि भएन होइन। तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो र अहिलेको यो समसामयिक र विशेष गरी यो संवेदनशील क्षेत्र भन्छु म, शिक्षा र स्वास्थ्य क्षेत्रलाई। यो शिक्षा पनि एकदमै संवेदनशील लाग्छ र स्वास्थ्य त हुँदै नै हो। त्यसले गर्दा यस्तो संवेदनशील विषय, त्यो पनि अहिलेको चाहिँ जल्दो बल्दो विषयमा आफ्ना धारणाहरू हाम्रा दर्शकको माझमा राखिदिनु भयो। सुभाष सर, यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदमै। म अन्तमा एउटा कुरा म के भन्छु भने, जस्तो हामीलाई भन्दा शिक्षाका व्यापारी माफियाहरू भन्ने गरिन्छ, तर यही समाजले हामीलाई विश्वास गरेर छोराछोरीको जिम्मेवारी दिनुभएको छ, भविष्यको जिम्मेवारी दिनुभएको छ। हामीले एउटा बालकलाई पूर्ण मानव बनाउने, कर्मयोगी मानव बनाउने क्षेत्रमा हामी लागिरहेछौँ होइन। र हामीले फ्रीमा, अब हामी सरकार त होइन, हामीले फ्रीमा त्यो एजुकेसन दिन सक्दैनौँ, उहाँहरूबाट नै फी लिएर हामी गर्छौँ। तर हामीलाई खुसी के लाग्छ भने, जसले हामीलाई व्यापारी माफिया भने पनि हामीले जुन हाम्रो पास आउट विद्यार्थी छ, जब उनीहरूको भविष्य निर्माण गर्ने, एउटा कर्मयोगी मानव बनाउने भन्ने हिसाबले हामी जुन किसिमले लागेका छौँ, जुन किसिमले अहिले वेल इस्टाब्लिस हाम्रा पास आउटहरू छन्, हामीले एउटा देशको जनशक्ति, राम्रो जनशक्ति तयार गरेका छौँ। त्यस कारण हामीलाई आत्मसन्तुष्टि छ। जसले जे भने पनि हामीलाई त्यो गर्व छ। मैले त्यति नै अनुरोध गरेँ यहाँलाई। हस्, नमस्कार। हस्, धन्यवाद। हामी आशा गर्छौँ शैक्षिक क्षेत्रमा सुधार होस्, गुणस्तरीय शिक्षा सबैले प्राप्त गरून्, शिक्षाको पहुँच सबैमा होस्, शिक्षाको नाममा व्यापारीकरण मात्र नहोस्। यो खालको आशा हामी राख्दछौँ दर्शकवृन्द। यही आशाका साथमा आजको हेडलाइन विशेषको सामग्री आजलाई यति नै। आजको कार्यक्रमबाट म बिदा हुन्छु। अन्य भिडियोमा, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।